नमस्ते एवरीवन, मिस्टर ह्याप्पी टममा यहाँहरूलाई स्वागत छ। आजको रेसिपीमा म हजुरहरूलाई चिकन फ्राई बनाएर देखाउँदैछु। मैले रेसिपी सकेसम्म सजिलो र सरल बनाउन खोजेको छु। यदि भिडियो मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हजुरहरूले चिकन फ्राईलाई चाहिँ खाना या खाजासँग सर्भ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला यसलाई चाहिने सामग्रीहरू रेडी गरौँ। यसको लागि मैले लिएको छु सुकमेल, ल्वाङ अनि तेजपत्ता, तिनवटा रेड चिल्ली, एक चम्चा बेसार, एक चम्चा रेड चिल्ली पाउडर, एक चम्चा मिट मसाला, एक चम्चा जिराको धुलो, एक चम्चा धनियाँको धुलो, दुई चम्चा जति अदुवा र लसुनको पेस्ट, दुई चम्चा नुन, मसिनो गरी काटेको एउटा प्याज, एउटा गोलभेडा, चप गरेको हरियो धनियाँ र हरियो प्याज। मैले एक केजी होल चिकनलाई यसरी मिडियम साइजमा काटेको छु। हजुरहरूले ड्रम स्टिक वा लेग पिस पनि लिन सक्नुहुन्छ। अब हाम्रो सबै सामग्रीहरू रेडी भइसक्यो। लाउनुहोस् चिकन बनाउन सुरु गरौँ। अब एउटा बाक्लो प्यानमा 3 चम्चा जति तेललाई तताउनुहोला। तेल राम्रोसँग तातिसकेपछि गरम मसला र सुकेको खर्सानीलाई 1 मिनट जति भुट्नुपर्छ। अब प्याजलाई पनि हालेर 3 मिनट जति चलाउँदै भुट्नुहोला। प्याज चाहिँ यतिको ब्राउन हुनुपर्छ, डढ्नु हुँदैन। प्याज राम्रोसँग पकाउनाले चिकनको ग्रेभी मिठो र राम्रो हुन्छ। अब हामी चिकनलाई पनि हालेर 10 मिनट जति पानी नसुकुन्जेल मजाले चलाउँदै फ्राई गर्छौँ। यदि हजुरहरूले होल चिकन युज गर्नुभयो भने पानी बढी निस्किन सक्छ, त्यसको लागि हजुरहरूले 10 मिनटभन्दा बढी पनि पकाउन सक्नुहुन्छ। अब 2 चम्चा अदुवा लसुन पनि थपिदिउँ। अब पानी राम्रोसँग सुकिसकेपछि चिकनलाई कभर गरेर 5 मिनट जति ब्राउन नहुन्जेल पकाउनुहोला। चिकन यत्तिको फ्राई भएपछि अब हामी सबै मसलाहरू राखेर राम्रोसँग चलाउँछौँ। रातो खुर्सानी, यदि हजुरहरूलाई पिरो मन पर्दैन भने यसलाई नराख्नुहोला। त्यसै गरी मिट मसला, धनियाँको धुलो, जिराको धुलो, थोरै बेसार र स्वाद अनुसार नुन पनि थपिदिनुहोला। अब चिकनलाई चलाउँदै मसलाभित्रसम्म पुग्ने गरी फ्राई गर्नुहोला। अब काटेर राखेको गोलभेडालाई पनि हालेर 2-3 मिनट मजाले फ्राई गर्नुहोला। अब हामी थोरै पानी हालेर चिकनलाई छोपेर 10 मिनट जति मजाले लो हिटमा पकाउँछौँ। 10 मिनट चिकन पकाउँदा डढ्न सक्छ, सो एकताल बिचमा हजुरहरूले चलाइदिनुहोला। हाम्रो चिकन रेडी भयो। हेर्नुहोस् त कति मजाको कलर र मिठो देखिएको छ। यो प्याज र धनियाँ हालेर एकछिन चलाएपछि चिकन सर्भ गर्नको लागि रेडी भयो। मैले फ्राई गरेको चिकन चिउरा र अचारसँग खाजाको रूपमा सर्भ गर्दैछु। हजुरहरूले आफ्नै इच्छाअनुसार डिनरको लागि, लन्चको लागि या खाजाको रूपमा सर्भ गर्न सक्नुहुन्छ। आहा, हेर्नुहोस् त चिकन देख्दाखेरि खाउँ खाउँ लाग्ने देखिएको छ। म चाहिँ टेस्ट गर्नतिर लागेँ है त। चिकन चाहिँ एकदमै मिठो भएको छ। हजुरहरूले पनि यसै गरी चिकन बनाएर साथीभाइ या परिवारसँग इन्जोय गर्नुहोला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यदि हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। विल सी यु सुन इन आवर नेक्स्ट भिडियो। टिल देन, नमस्ते।